अलराइट गाइज, सो इन टुडेज क्लास वी गन लर्न अबाउट एसी जेनेरेटर. सो एसी जेनेरेटर भन्ने बित्तिकै एक्जाममा चाहिँ स्टुडेन्टहरूले ल के हो के हो जेनेरेटर हामी त पुरै बुझेनौँ गाह्रो छ भन्ने हुन्छ. जेनरली यसमा चाहिँ हामीलाई कन्स्ट्रक्सन र थ्योरी भनेर दुइटा पार्ट हुन्छ, त्यसको बारेमा हामीले एक्सप्लेन गर्छौँ होइन. सो सबभन्दा फर्स्टमा चाहिँ यु सी द कन्स्ट्रक्सन पार्ट है. यसमा केही पनि छैन, दुइटा म्याग्नेटहरू राखेको छ अनि बिचमा चाहिँ हाम्रो एउटा कोइल छ जसलाई चाहिँ रेक्टेङ्गुलर कोइल भनेर पिक्युआरएस लेखेको छ, जसलाई चाहिँ दुइटा रिङहरूले चाहिँ कनेक्ट गरेको छ इन टू इन आर वान र आर टू भनेर. त्यस्तै गरी यहाँनिर चाहिँ अर्को दुइटा सर्किट बनाएको छ बी वान र बी टू भनेर अनि आर जेड से होइन इन प्रेजेन्ट कन्डिसन. सो एसी जेनेरेटर एसी डाइनामो अल्टरनेटर जे भने पनि हुन्छ, के भने पनि हुन्छ अरे जे भने पनि हुन्छ है. सो एसी जेनेरेटर भन्नुहोस् त एसी जेनेरेटर एसी डाइनामो एसी डाइनामो र एसी अल्टरनेटर है अल्टरनेटर है. सो लेट्स सी द डिवाइस विच इज क्यापेबल अफ कन्भर्टिङ मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी, के अरे मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जीलाई नै हामी एसी जेनेरेटर भन्छौँ. सो अब यति फिगर बनाएर यति लेख्न गाह्रो कुरा छैन. सो यहाँ नर्थदेखि साउथसम्म एरो गइरहेको छ, एरो हेड है याद गर्नुहोस् है म्याग्नेटमा. अब प्रिन्सिपलको कुरा गरौँ. सो एसी जेनेरेटर वर्क्स इन द प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनिदिनुहोस् त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त्यो भनेर चाहिँ के हो त अब होइन. त्यो भनेको चाहिँ वेन अ कोइल इज रोटेटेड इन अ युनिफर्म म्याग्नेटिक फिल्ड, यदि कोइल चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा रोटेट भइरहेको छ भनेदेखि एन्ड इएमएफ इज इन्ड्युस्ड इन इट, भनेपछि के हो त इएमएफ चाहिँ यहाँ जेनेरेट हुन्छ. इएमएफ जेनेरेट भनेर के हो, करेन्ट जेनेरेटेड हुन्छ अथवा भोल्टेज जेनेरेट हुन्छ भनेर भनेको है त. एकछिन म फेरि भनिदिउँ. सो वेन अ कोइल इज रोटेटेड इन अ युनिफर्म म्याग्नेटिक फिल्ड and EMF is induced in the circuit. Aba let's talk about construction. Construction is the important part. तपाईँलाई डेरिभेसन 3+1 चार मार्क्स भनेर सोध्छ. सो कन्स्ट्रक्सनको पार्टमा 3 मार्क्स पर्न सक्छ. सो द्याट इज एसी जेनेरेटर मेनली कन्सिस्ट अफ फलोइङ कम्पोनेन्ट्स. अब हामी यहाँ कम्पोनेन्ट्सतिर जाउँ फर्स्टमा. फर्स्टमा हुन्छ आर्मेचर. इन द रेक्ट आर्मेचरहरू के हो त भन्दा इट्स अ रेक्टेङ्गुलर सफ्ट आइरन कोर पिक्युआरएस विच इज इन्क्लोज बाई द इन्सुलेटेड कपर वायर होइन. यसलाई चाहिँ कपर वायरले इन्सुलेट गरेको हुन्छ र यसमा त धेरै नम्बर अफ टर्न्स हुन्छ है. त्यस्तै गरी अर्को भनेको हाम्रो के हो त स्ट्रङ म्याग्नेटिक फिल्ड. दिस आर्मेचर इज रोटेटेड इन अ स्ट्रङ म्याग्नेटिक फिल्ड विच इज प्रोभाइडेड बाई टू पावरफुल म्याग्नेट नर्थ एन्ड साउथ पोल. सो द एक्सिस अफ द रोटेसन इज परपेन्डिकुलर टु द फिल्ड. सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ यसको रोटेसनको जुन एक्सिस छ त्यो चाहिँ फिल्डसँग परपेन्डिकुलर हुन्छ. द एक्सिस अफ द रोटेसन इज परपेन्डिकुलर टु द फिल्ड. त्यस्तै गरी अब हामीले पढ्ने टपिक भनेको स्लिप रिङ्स हो. अब वाट इज स्लिप रिङ्स होइन. स्लिप रिङ्स आर द टू इन्ड्स अफ द आर्मेचर. त्यो टू इन्ड्स हो होइन. सो आर द इन्ड्स अफ द आर्मेचर होइन, टू इन्ड्स अफ द आर्मेचर कोइल आर कनेक्टेड विथ द टू ब्रास स्लिप रिङ्स होइन. यो केमा कनेक्ट भएको हुन्छ, ब्रासले बनेको स्लिप रिङ्स. बी वान र बी टू भनेको ब्रासले बनेको स्लिप रिङ्स, के अरे ब्रासको स्लिप रिङ्सहरू हो. आर वान एन्ड आर टू होइन. अलराइट गाइज, यस्तो भनौँ न एक्चुली दे आर कनेक्टेड विथ टू ब्रास स्लिप रिङ आर वान एन्ड आर टू भनेको यो भयो. दिस रिङ रोटेड एलङ द आर्मेचर कोइल, योसँगै घुम्छ भनेर चाहिँ यो रिङ चाहिँ. अब लेट मी टक अबाउट द ब्रसेस. सो एज देयर आर टू ब्रसेस बी वान एन्ड बी टू, यो ब्रस भएको भएर बी वान र बी टू भएको है. बी वान बी टू विच आर प्रेस्ड एलङ द स्लिप रिङ्स, जुन चाहिँ हाम्रो कहाँ कहाँ दबिएको छ त स्लिप रिङमा जोडिएको छ है. अब यसमा मैले एउटा इम्पोर्टेन्ट कुरा भनेको छु चाहिँ हेर्नु त, we must note that the brushes remain fixed right whereas the slip ring rotates along the armature. So the brushes are connected to the load and hence output is obtained. The brushes are connected to the load and hence output is obtained. Okay. Thank you.